ओके हेर त सरी है मलाई अलिकति फोनले डिस्टर्ब भयो। कार्बन डाइअक्साइड मध्ये अक्सिजन नेगेटिभ कार्बन पोजिटिभ है हेर त यो पोजिटिभ पोजिटिभ भनेको गरिबी धनी भन्दा गरिब अनि गरिबलाई कसले एट्याक गर्ने त भन्दा धनीले एट्याक गर्ने के प्रतिभा सुनिरहेको छौ है तिमीले गरिबलाई धनीले एट्याक गर्ने अनि गरिबलाई धनीले एट्याक गर्नको लागि यो गरिब चाहिँ थोरै गरिब हुनुपर्छ कि धेरै गरिब हुनुपर्छ भन त थोरै गरिब हुनुपर्छ कि धेरै गरिब धेरै गरिब हुनु पर्यो नि त गरिबलाई धनीले एट्याक गर्नको लागि त्यो गरिब धेरै गरिब भयो राम्रो हुन्छ अनि धेरै गरिब बनाउनको लागि यहाँ भएको ग्रुप छ नि यहाँ भएको ग्रुप छ दिने ग्रुप भए राम्रो कि तान्ने ग्रुप भए राम्रो भन्ने कुरा भयो भन त गरिबलाई गरिब बनाउनलाई दिँदा राम्रो कि तान्दा राम्रो बुझ्यौ नि ओके तान्नु पर्यो नि त तान्ने ग्रुप भयो भने धेरै गरिब हुन्छ धनीलाई गएर एट्याक गर्न सहिलो हुन्छ कि ल अब मैले हिजो पढाएको कुरा ठ्याक्कै कहाँनिरसम्म पुगेको छ उस गर्दै के अरे भन त ठ्याक्कै हिजो ठ्याक्कै के पढाएको थियो लास्टमा भैरवी नेपालीले हाम्रो नै हेरिदिनु भनेर रहेछ भैरवी एक्चुली बोला त बोला के हो यो भैरवीको ओके को क्रस अल्डोलको यो बुझाइदिनुहोस् न भनेर रहेछ क्रस अल्डोलसम्म हामी हिजो पढ्यो ल क्रस अल्डोल पढ्दै थियौँ भनेपछि म त्यसैलाई नै सुन सिकाउँछु CH3CHO यो अल्डिहाइड भयो ल अर्को हेर त भैरवीको क्वेसन पनि गरिदिइहालौँ CH3CH2CHO हेर यसको क्रस अल्डोल गर्नुपर्ने छ अब म तिमीहरूको क्वेसन पनि हेर्छु ल अहिले मैले गर्न दिएको क्वेसन पनि के थियो म हेर्छु पहिला एकैछिन ध्यान दियो बोर्डमा यहाँ अब यसमा यो अल्डिहाइड भयो यो पनि अल्डिहाइड भयो हेर दुइटै अल्डिहाइड भयो अनि दुइटैसँग अल्फा हाइड्रोजन पनि छ यसलाई हामी क्रस अल्डोल कन्डेन्सन भन्यो नि त लेख एउटा नोट लेख इन क्रस अल्डोल कन्डेन्सेसन अल्डोल कन्डेन्सेसन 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 रियाक्सन बिट्विन बिट्विन टु अल्डिहाइड बिट्विन टु अल्डिहाइड both having alpha hydrogen two aldehyde or ketone bhaye pani huncha hai two aldehyde or ketone ban thapdeu la both having alpha hydrogen major product is formed when less reactive attacks more reactive on assembly less reactive compound attacks more reactive compound on assembly right in cross aldol condensation reaction between two aldehydes or ketone both having alpha hydrogen major product is formed when less reactive attacks more reactive on assembly aldehyde ketone madhe yo aldehyde pani aldehyde madhe this is more reactive mr bhaneko more reactive lr bhaneko less reactive मैले रियाक्टिभिटी सिकाइसकेको छु अल्डिहाइड इज मोर रियाक्टिभ देन किटोन एलिफेटिक मोर देन एरोमेटिक यस्तो यस्तो सिकाइसकेको छु अब लेस रियाक्टिभले मोर रियाक्टिभले एट्याक गर्नु पऱ्यो भने चाहिँ तिमीले के काम गर्नु पऱ्यो लेस रियाक्टिभबाट यसरी अल्फा हाइड्रोजन झुन्डाउने अल्फा हाइड्रोजनमा प्लस लेख्ने कार्बनमा माइनस लेख्ने अक्सिजनमा माइनस कार्बनमा प्लस लेख्ने प्लसलाई माइनसले एट्याक गराउने माइनसले प्लसलाई सिएचथ्री सी यहाँ के आयो ओएच एच सिएच CH3 C double bond O H your aldehyde your alpha beta hydroxy aldehydes bujho bhairavi yes or no la मैले हिजो दिएको होमवर्क चाहिँ के थियो अरे अर्को एक्चुली भन त होमवर्कमा के थियो अरे ठ्याक्कै भन तिमीलाई बोल्न दियो भने हल्ला गर्छौ होइन मैले हिजो दिएको होमवर्क के थियो दुई चारजनाले हात उठाऊ त एक्चुली अलि राम्रो क्लासमा रेगुलर हुने स्टुडेन्टहरूले हात उठाऊ त
तिमीलाई बोल्न दियो भने हिजो हल्ला भएको थियो नि त एकदमै, मैले सधैँ त बोल्न दिन्थेँ तर तिमीले हिजो हल्ला गरेको भएर बोल्न नदिए हो। नेक्स्टलाई चाहिँ म सबैजनालाई बोल्ने मौका दिएको छु, तर हल्ला भयो भने म फेरि दिँदिनँ ल बोल। हजुर सर, त्यो आइसोप्रोपाइल एल्डिहाइड वाला क्वेशन दिनुभएको थियो, अनि एउटा चाहिँ के क्रस हेलोनको एउटा क्वेशन दिनुभएको थियो, एउटा क्वेशन चाहिँ यही भखरे हजुरले गराउनु भयो नि यही दिनुभएको थियो, अनि एउटा मिथाइल प्रोपाइल दिनुभएको थियो। अर्को त यस्तो थियो गेला, ठिक छ, भेरी गुड। यो कम्पाउन्डले अल्डोल कन्डेन्सेसन रिएक्सन दिन्छ कि दिँदैन भन्ने क्वेशन थियो होला हैन? हजुर दिदो रहेछ कि दिदो रहेछ, तिमीले घरमा स्टडी गर्यौ? एल्डोल रिएक्सन त दियो तर कन्डेन्सेसन भएन गरे। ओके भेरी गुड, अल्डोल रिएक्सन चाहिँ दियो तर कन्डेन्सेसन चाहिँ भएन, गुड। त्यही भएर यो कम्पाउन्डले अल्डोल रिएक्सन दिन्छ, अल्डोल कन्डेन्सेसन रिएक्सन दिँदैन भन्नु हो है त, बुझ्यौ? तर क्यानिजारोस रिएक्सन दिन्छ फेरि, यसलाई एनएवाइएचसँग रिएक्सन गर्यो भने के दिन्छ भनेर तिमीलाई कसैले सोध्यो भने यसको प्रोडक्टमा चाहिँ क्यानिजारोस लेख्ने है, सिओओ माइन एनए भनौँ ल, प्लस सिएच थ्री सी एच सिएच थ्री सिएच टू एच, यो रिएक्सनलाई क्यानिजारोस रिएक्सन हुन्छ है। क्यानिजारोस रिएक्सनमा एउटा अल्डिहाइड, एउटा अक्सिडाइज अक्सिडेसन हुन्छ, एउटा रिडक्सन हुन्छ, सो इट गिव्स क्यानिजारोस रिएक्सन, बुझ्यो? भन्छ मैले तिमीलाई हिजो अल्डोल सिकाएर भ्याएर छु जस्तो लाग्यो, अल्डोल सायद सबैजनाले जाने पनि होला, केही छ अल्डोलमा सोध्न पर्ने भने सोधिहाल न। चारवटा प्रोडक्ट बन्छ कसरी होला हेर त, कतिवटा प्रोडक्ट बन्छ भनेर सोध्छ यो इन्डियातिर चाहिँ, नेपालमा त प्रायः यस्तो सोध्दैन। यसमा चारवटा प्रोडक्ट के बन्छ लगाएर, जस्तै यो अल्डिहाइड छ एउटा होइन, अर्को यो किटोन पनि छ होला, अथवा त्यो अर्को अल्डिहाइड छ, जे राखिनु हुन्छ केही फरक पर्दैन है, फरक राखौँ, तर फरक छ भने यतिखेर हेर, योसँग यो मलिकुल एउटा मात्रै हुन्छ कि धेरैवटा हुन्छ भन, रिएक्सनमा धेरै हुन्छ नि, यो मलिकुल पनि एउटा मात्रै हुन्छ कि धेरै हुन्छ, धेरै हुन्छ होइन, यो मलिकुल पनि धेरै हुन्छ, यो मलिकुल पनि धेरै हुन्छ, कुरा बुझ्यौ? भन्छ यो मलिकुलले यही मलिकुलसँग अल्डोल कन्डिसन दिन सक्छ सक्दैन, सक्छ, एउटा यो भयो, अर्को यो मलिकुलले पनि यही मलिकुलसँग सेल्फ कन्डेन्सेसन दिन्छ कि दिँदैन, दिन्छ, दुइटा भयो, अर्को यसले यसलाई एट्याक गर्न पनि मिल्छ कि मिल्दैन, मिल्छ, अर्को यसले यसलाई एट्याक गर्न पनि मिल्छ कि मिल्दैन, मिल्छ, तिनवटा चारवटा भयो, चारवटा प्रोडक्ट हुन्छ, फोर डिफरेंट मोर रिएक्टिभले लेफ लाइक कसरी गर्नु त नि, अनि चारवटा डिफरेंट प्रोडक्ट मध्ये मेजर प्रोडक्ट चाहिँ, अब सुन, यो न्युक्लियोफिलिक एडिसन रिएक्सन हो कि होइन यो अल्डोल कन्डेन्सन भने, अनि न्युक्लियोफिलिक एडिसन रिएक्सनमा एउटा मलिकुलबाट न्युक्लियोफाइल बनाउनु पर्छ, अर्को मलिकुललाई सब्सट्रेट बनाउनु पर्छ, अनि सब्सट्रेट चाहिँ मोर रिएक्टिभ भएको बनाउनु पर्छ कि लेस रिएक्टिभ भएको, त बोल त, सब्सट्रेट चाहिँ मोर रिएक्टिभ सब्सट्रेट हुनु पर्यो कि लेस रिएक्टिभ, मोर रिएक्टिभ हुनु पर्यो नि त, अनि सब्सट्रेट मोर रिएक्टिभ भने पछाडि अब जुन न्युक्लियोफाइल भन्छ त्यो न्युक्लियोफाइल चाहिँ मोर रिएक्टिभबाट बनाउनु पर्यो कि लेस रिएक्टिभबाट, लेस रिएक्टिभबाट बनाउनु पर्यो नि त, त्यही भएर लेस रिएक्टिभले जहिले पनि मोर रिएक्टिभलाई एट्याक गर्नु पर्यो कि, सब्सट्रेट चाहिँ मोर रिएक्टिभ हुनु पर्यो अनि न्युक्लियोफाइल चाहिँ लेस रिएक्टिभ हुनु पर्यो, मोर रिएक्टिभ एट्याक्स लेस रिएक्टिभ भनेर सम्झनु पर्यो, बुझ्यौ? हजुर यो यो क्वेशन गर्नु भएको थियो सर, टु मिथाइल प्रोपेनलले कि अल्डोल रिएक्सन दिन्छ अनि कन्डेन्सेसन दिन्छ भने चाहिँ के हो सर,
भनेको ओएच सम बीटा हाइड्रोक्सी सम्म बन्छ भने अल्फा हाइड्रोक्सी सम्म बन्छ तर त्यो वाटर लस गरेर अल्फा बीटा अनस्याचुरेटेड दिदैन के त्यसले किनभने हाइड्रोजनै बाँकी रहँदैन नि त त्यहाँ त हैन र जस्तै हेर न तिमीले अल्डोल कन्डिसन गरे होला सी सीएस थ्री अनि एच हैन सी ओएच एच बनायो नि अनि सी सीएस थ्री सीएस थ्री सीएचओ बनायो अरे यो त प्रोडक्ट भयो नि अल्डोल त भयो अल्डिहाइड अल्फा बिच हाइड्रोक्सिल बन्यो तर वाटर लस गर्नलाई ओएच त छ तर यो अल्फामा हाइड्रोजन कहाँ छ त अब छैन नि त त्यही भने ल सर एल्डोल रिएक्शन कन्क युज गर्न पाउँछ कि पाउँदैन अल्डोलमा कन्क एनिवेजको युज गर्न पाउँछ कि पाउँदैन भनेको यस सर अब त्यो एनिवेजको कन्सन्ट्रेसन ठ्याक्कै यति नै हुनुपर्छ भन्ने छैन होइन अल्डोलमा कन्क एनिवेज राख डाइल्युट एनिवेज राख त्यसले त्यस्तो धेरै फरक केही पनि पार्दैन किनभने हामीले युज गर्ने भनेको त्यसमा एनिवेज र केवेज भनेको क्याटालिस्ट हो खालि त्यसले एकचोटिलाई प्रोटोन जेनेरेट एकचोटिलाई तिमीले त्यहाँबाट प्रोटोन तानिदियो कार्बन आयन बनाइदियो र त्यो जस्ताको तस्तै आउनेवाला छ त्यही भएर अल्डोलमा चाहिँ केही पनि फरक पर्दैन रेजिन भनेको त तिम्रो लङ चेन बनायो भने चाहिँ जस्तै रेजिनहरू बन्छ या एसिटोनबाट चाहिँ तिम्रो मेसिटाइल अक्साइड बन्छ पहिला मेसिटाइल अक्साइडबाट फेरि अरू डिफ्रेन्ट लङ चेन बन्यो भने चाहिँ त्यो रेजिन भनेको पोलिमर हो पोलिमरहरू बन्छ भनेर पोलिमराइजेसन गर्न मिल्छ कन्डेन्सेसन चाहिँ लङ भन्नाले चाहिँ कन्केनियसको युज गर्यो भने चाहिँ यसमा एल्डोल रिएक्सनमा रेजिन फर्मेसन गर्छ भन्नु पाइयो रेजिन भनेको लङ चेन पोलिमर बन्छ भने अरु के पनि हैन कन्टीन्युअस हुन्छ फेरि अरु अल्डोलको कन्डेन्स प्रोडक्ट चाहिँ लामो चेन भइरहन्छ जस्तै हेर न तिमीलाई मैले भने नि यो रिएक्सनबाट अल्डोल गर्दाखेरि यो प्रोडक्ट बन्यो नि यहाँ स्टिल अल्डिहाइड छ कि छैन छ नि त अनि अल्डिहाइडले अर्को मलिकुल पनि त यो त छ नि त एभाइलेबल त्यसले फेरि गएर एट्याक गरिराख्यो भने लङ चेन पोलिमर बन्छ नि त त्यसलाई रेजिन भन्ने सर यहाँ ओएचलाई अर्को हाइड्रोजन छैन कहाँ कहाँ छैन भन्नुभएको सर यसमा अल्फामा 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 ओके सर अल्फाबाट वाटर वाटर निकाल्नको लागि अल्फाबाट हाइड्रोजन निकाल्नुपर्छ के ल क्यानिजारोस रिएक्सन भनेर लेख नेक्स्ट क्यानिजारोस रिएक्सन यसमा ओन्ली अल्डिहाइड है किटोन होइन विदाउट अल्फा हाइड्रोजन ओन्ली अल्डिहाइड विदाउट अल्फा हाइड्रोजन इज मेड टु अन्डरगोज Only aldehyde without alpha hydrogen is made to undergo self oxidation and reduction ye bhaneko disproportionation self oxidation and reduction bhaneko disproportionation bujhyo ni sab kon halka le kon halka le to give salt of carboxylic acid and carboxylic acid and alcohol
salt of carboxylic acid and alcohol. Bujhyo? Ela Cannizzaro's reaction bhancha. You already had era. You already had all hydrogen sufficient. Hello, can you hear us? HCO H. Is some all hydrogen sufficient? China. Hello, Dinsa. C6H5CHO. Hello, Dinsa. Dinsa. CCL3CHO. Hello, Dinsa. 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 Chloral, on you. Chloral, Dinsa. Chloral, the Cannizzaro's reaction, Dinsa. With Haberam. Chloral does not give Cannizzaro's reaction. Aye? CHO, CHO, the Cannizzaro's reaction, Dinsa. Dinsa. Glyoxal. Dinsa. Dinsa. Sorry, Dinsa. Glyoxal, Dinsa. Chloral, Dinsa. Thermal daily dinsa, benzyl daily dinsa, acetal daily didaina. Cannizzaro's kyo timile alikati mechanism janne ki product matra jane pani huncha mechanism khasai chahidaina hola yo formaldehyde yo pani formaldehyde duita formaldehyde la era mechanism bhaneko manche लेप्चरी बोर्ड में आया ना सारे पे नुनसा तारे हैं ना जरा हम लोग समय आया ओएच माइनस सा जो कौन कल का लिया जो संग तो अल्फा एडिशन साइन है ना उसकी नुनसा तो ना ये लेते गैर सीधे ही न्यूक्लियोफिलिक एडिशन करने बाय कार्बन विकल्प साइन है न्यूक्लियोफिलिक एडिशन करी शक्ति क्या बने एच सी ये क्या है ओ माइनस यहाँ है ओ एच अन्य आयु एच इतना बुझा वाला चीज है देखो ये तो पढ़ाई सब की माकला का बुझा पड़ा ला अब येरा यो कंपाउंड में येरा क्यों नंबर नहीं जनरली उन्हें तो क्यों होता है ना ये माइनस ले प्रोटॉन ले तांते रहो एच बाहर बस नहीं जो तारा चीज तो उन्हें क्या बाहर था यो वैसे जो अपने वैसे भाई नहीं, अन्य उड़े कारण ना दूसरा वैसे भाई अनस्टेबल भाई अनस्टेबल भाई, अनस्टेबल होने वाला ते बरा यह वैसे आउट है ना बोलियो माइनस से अब हम ठाउं फर्क कर रहा हूँ जी, माइनस ले हम ठाउं फर्क कर रहा हूँ ना हरी, यहाँ बड़ा यो हाइड्रोजन था नहीं, यो हाइड्रोजन शिफ्ट भर अर्क स्ट्रक्चर में अर्क मलिकुला लगे एच माइनस ले अटैक कर हाइड्राइड ट्रांसफर मेकानिजम हाइड्राइड ट्रांसफर भे बना माइनस ले अटैक करने बितिक एच सी ओ माइनस यहाँ एच यहाँ भी यहाँ आए नई अब यहाँ के भो हाइड्रोजन उइस एच सी डबल बोन्ड ओ ओएच भ तरह तक कार्बोजाइलिक शीट बने हैं, एनर्गो माइनस आया हो, ऐसा क्या एनए वेस वर्क किया वेस को एनए तो है बाकी वाला नहीं ना एनए प्लस अब मतलब बने एनए प्लस कर ओ माइनस में बस सकी एनए प्लस कर एचसीओ ओएस लेटर कर सा कि ना मैंने कार्बोजाइलिक शीट स्ट्रॉंग एसिड बाबू का नहीं करता कार्बोजाइलिक शीट में हाइड S plus ला बाहर निकल दियो, हमने चाहे का सोडियम फॉर्मेट बने, अनिता जून बाहर निकले का S plus नहीं, तेलेगार ये लाइट अगर सर के बनाए दियो, S बनाए दिया रे, मिथानोल हो गया ना यो, अनिया सोडियम फॉर्मेट हो गया ना, बुझो क्या क्या दियो, this is the mechanism, hydride transfer mechanism मंजला है, आई हाइड्राइड ट्रांसफर मैकेनिज्म बन गया
अब यो सिसिएलजी क्लोरलले किन नदिने होला भन्ने क्वेसन धेरैजनालाई मनमा लागिरह होला. के हुन्छ फर्स्टमेलाई सिसिएलजीले किन नदिने भन्ने क्वेसनको आन्सर? अब यसले ओएचले एट्याक गर्यो नि, यसलाई एचले एट्याक गरेर के बनायो? सिसिएलजी बनायो नि. हेर त के डरियो, ओएच अनि यहाँ सरी ओ माइनस अनि यहाँ ओएच अनि एज आयो नि. अब यहाँबाट त यो हाइड्रोजन निक्लिएर ट्रान्सफर हुनुपर्ने हो नि, त्यो माइनस फर्केर यहाँ आइसकेपछि हाइड्रोजन निक्लिँदैन कि, यो ग्रुप पो निक्लिएर जान्छ त, किनभने हाइड्रोजन भन्दा यो गुड लिभिङ ग्रुप हो कि. एच माइनस भन्दा सिसिएल थ्री, सिसिएल थ्री माइनस इज अ गुड लिभिङ ग्रुप, लिभिङ ग्रुप, लिभिङ ग्रुप देन देन CCl3 is a good living group than H minus. Hydride भन्दा CCl3 चाहिँ गुड लिभिङ ग्रुप हो. अनि गुड लिभिङ ग्रुप भयो भने त छुटेर गइहाल्छ नि. यहाँबाट यो छुटेर जाने बित्तिकै यसले त के बनाउने भयो? क्लोरोफर्म पो बनाइदिने भयो र त उल्टो, प्लस एच सिओओएनए बनाइदियो र त, क्लोरोफर्म बनाइदिने भयो त क्लोरलले त. त्यही भएर क्लोरलले क्यान्जरस रियाक्सन दिँदैन, किनभने हाइड्रोजन एच माइनस भन्दा सिसिएल थ्री गुड लिभिङ ग्रुप हुन्छ भनेर सम्झिनु पऱ्यो. बुझ्यो? अब मेकानिजम वाइज गऱ्यो भने चाहिँ एकदमै मजा आउँछ, सबै कुरा बुझिन्छ बुझ्नलाई चाहिँ, तर मेकानिजम नै बुझ्न गाह्रो छ फेरि सुरुमा चाहिँ. यसर नोमा बोल त एकचोटि. बुझेको हो कि होइन? यस ओके ल यसलाई कपी गरिहाल, म स्लाइड चेन्ज गर्छु. दिमाग हल्लिन्छ भैरवी नेपाली, मेकानिजम भन्दा यत्तिकै सजिलो रहेछ यो त. अरे प्रतिभा ओके, मेकानिजम भनेको मेकानिजम नै हो, त्यसमा सबै क्वेसनको आन्सर हुन्छ है. मेकानिजममा आन्सर नहुने भन्ने चिज केही पनि हुँदैन, सबै क्वेसनको आन्सर मेकानिजममा हुन्छ, तर यतिकै गर्दाखेरि सबै क्वेसनको आन्सर नहुन पनि सक्छ. अब यतिकै गर्नलाई त टेन्सनै छैन, फर्मलिआइड प्लस फर्मलिआइड लेख, दुईवटा फर्मलिआइड लेख, अनि इन्फ्लुएन्स अफ एनिब्याच के ब्याच गर. एउटा फर्मलिआइड अक्सिडेसन हुन्छ र एचसिओओ माइनस भन्छ, अर्को फर्मलिआइड रिड्युस हुन्छ र सिएच थ्री ओएच भनिदिन्छ. एउटा सोडियम फर्मेट अथवा पोटासियम फर्मेट, अनि यसमा चाहिँ मिथानोल. विशालले सिसिएल थ्री माइनस किन गुड लिभिङ ग्रुप भनेर सोधेको रहेछ. विशाल बाबु यस्तो हुन्छ हेर त, सिसिएल थ्री माइनसमा चाहिँ के हुन्छ भन्दा यो सी माइनस हो नि त, सिएल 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 छ नि, एकदमै स्टेबल हुन्छ क्या यो आफैमा. दिस इज हाइली स्टेबल, किनभने माइनस अनि सिङ्गल र क्लोरिन छ नि, क्लोरिनको भ्याकेन्ट डी अर्बाइटलको बिचमा रेजोनेन्स हुन्छ क्या बाबु, भ्याकेन्ट डी अर्बाइटलको बिचमा रेजोनेन्स हुन्छ है. माइनस सिङ्गल र भ्याकेन्ट डी अर्बाइटलको बिचमा रेजोनेन्सले गर्दाखेरि this is highly stable anion, so good living group. Bujhe Vishal, highly stable anion bhayera yala good living group bhayo. Okay la अब अर्को पनि गरिदिउँ, आफै गरिदिउँ. अब मेकानिजम त एकचोटिलाई मात्रै हो, धेरैचोटि गरेर बस्ने होइन, फेरि जाने भए जानिहाल्यो, नजाने भने दिमाग हल्लाएर बस्ने होइन, सिधा आन्सर लेख्ने हो. यसले पनि क्यान्जरस रियाक्सन दिन्छ है, तब न अब यसको प्रोडक्ट के हो? सी सिक्स एस फाइभ सिओओएनए अथवा सिओ माइनस मात्रै लेखे हुन्छ, प्लस सी सिक्स एस फाइभ सिएच टु एच. यहाँनिर चाहिँ कोही कोही स्टुडेन्टहरू फिनोल लेखिरहेको हुन्छ झुकेर है, फिनोल होइन बेन्जाइल अल्कोहल बनाउने है, झुकिहाल है तिमीहरू पनि, बेन्जाइल अल्कोहल फिनोलमा झुकिन सक्छ, सोडियम बेन्जोइड अथवा बेन्जोइड सल्टमा त कोही झुकिँदैन जस्तो लाग्छ. सोडियम बेन्जोइड अर बेन्जाइल अल्कोहल यसरी सम्झिनु पऱ्यो है. अर्को हेर, सी सिक्स एस फाइभ सिएच छ नि,
फेरि सिसी ग्यास पाइप सिआच नै राख्यो भने दुईवटा राखेँ तर एकचोटि ध्यान देऊ यहाँ केवाचको ठाउँमा मैले अल्कोहोलिक केसिएन राखेँ भने के हुन्छ नि केसिएन क्याटलिस्ट चेन्ज गरिदिएँ मैले ओके अब यसमा चाहिँ के हुन्छ भन्दा अल्कोहोलिक केसियनले त क्यानिजारस दिँदैन यसले दिने भनेको चाहिँ बेन्जोइन हो भेरी गुड विशाल बेन्जोइन इज द प्रोडक्ट ओएच एच सिओ C6H5 बेन्जोइन दिन्छ फेरि केसियनसँग चाहिँ ख्याल गर्नु पऱ्यो नि यो प्रोडक्टको नाम हो बेन्जोइन र यो रियाक्सनलाई चाहिँ क्यानिजारस भन्ने होइन बेन्जोइन कन्डेन्सेसन रियाक्सन भन्ने बेन्जोइन कन्डेन्सेसन भनेको यही हो दिस रियाक्सन इज कल्ड बेन्जोइन कन्डेन्सेसन रियाक्सन है त केसिएन भयो भने बेन्जोइन केओएच भयो भने क्यानिजारस विचार गर्नु नि फेरि झुकेला केसिएन र केओएचले बुझ्यौ ल अब मलाई भन न यसलाई क्यानिजारस भन्न पाइन्छ कि पाइँदैन होला यो क्यानिजारस हो कि होइन हो कि होइन यो क्यानिजारस हो कि होइन भन्यो भने यो चाहिँ क्रस क्यानिजारस हो क्रस क्यानिजारस भनेको यही हो तर यसलाई क्रस क्यानिजारस भन्न पाइयो यसलाई डिसप्रोपोर्सनेसन चाहिँ भन्न पाइँदैन फेरि इट इज नट डिसप्रोपोर्सनेसन यो सेल्फ अक्सिडेसन एन्ड रिडक्सन होइन यो चाहिँ रिडक्स हो एउटा अक्सिडाइज हुन्छ एउटा रिड्युस्ड हुन्छ फरक फरक मलिकुल इन क्रस क्यानिजारस रियाक्सन इन क्रस क्यानिजारस रियाक्सन नोट गर इन क्रस क्यानिजारस रियाक्सन के हुन्छ थाहा छ स्ट्रङ रिड्युसिङ एजेन्ट गेट्स अक्सिडाइज एन्ड भाइस भर्सा भन्नुहोस् न स्ट्रङ रिड्युसिङ एजेन्ट गेट अक्सिडाइज एन्ड भाइस भर्सा अब मलाई भन न फर्मल्डिहाइड र बेन्जल्डिहाइड मध्ये कुन स्ट्रङ रिड्युसिङ एजेन्ट हो बोला फर्मल्डिहाइड र बेन्जल्डिहाइड मध्ये कुन स्ट्रङ रिड्युसिङ एजेन्ट हो ल भन फर्मल्डिहाइड र बेन्जल्डिहाइड मध्ये कुन स्ट्रङ रिड्युसिङ एजेन्ट हो Formaldehyde plus benzyl alcohol. यो चाहिँ क्रस क्यानिजारस रियाक्सन है सोडियम फर्मेट प्लस बेन्जाल अल्कोहल इज फर्मेड हिजो मैले अक्सिडेसन पढाएको होइन बाबु टोलरेन्स टेस्ट भनेर एउटा सिम्पल लजिक सम्झिनु एलोफेटिक अल्डिहाइडले फर्मल्डिहाइडले अरे म्युट गर सबैजनाले म्युट गर तिमीले यस्तो गर्यो भने फेरि म म्युट गरिदिन्छु मैले हिजो के भनेको फर्मल्डिहाइडले टोलरेन्स फेलिङ्स बेनेडिक सबै टेस्ट दिन्छ तर एसिड अल्डिहाइडले टोलरेन्स टेस्ट चाहिँ दिन्छ बेन्जोल्डिहाइडले फेलिङ्स र बेनेडिक टेस्ट दिँदैन होइन टोलरेन्स र फेलिङ्स टेस्ट नदिने भएपछि कुनै स्ट्रङ रिड्युसिङ एजेन्ट भयो त फर्मल्डिहाइड कि बेन्जोल्डिहाइड फर्मल्डिहाइड हो पढेको चिजहरूबाट लजिक निकाल्ने हो कि भोग्ने होइन है हामीले पढिसकेका छौँ यो चिजलाई हिजो मैले अक्सिडेसन भनेर पढाइदिइसकेको छु सबै चिज
ल यसको नाम ग्लाइओक्सल हो. ग्लाइओक्सललाई डाइड्युट सरी कङ्क अल्कालीसँग रिएक्सन गर्यो भने के दिन्छ ल भन्नु. ग्लाइओक्सलले के दिन्छ कङ्क अल्कालीसँग. हजुर ग्लाइओक्सलले कङ्क अल्कालीसँग रिएक्सन गर्यो भने के दिन्छ. एउटा मलिकुल अक्सिडाइज हुन्छ अर्को मलिकुल रिड्युस हुन्छ नि त. यसमा चाहिँ के हुन्छ थाहा छ तिमीलाई. COONA अनि CH2OH भन्छ र त एउटै मलिकुलमा एउटा अक्सिडाइज हुन्छ एउटा रिड्युस्ड हुन्छ. यसको नाम ग्लाइकोलिक एसिड हो. यो ग्लाइकोलिक एसिडको सोडियम सल्टहरू भन्छ. अनि यो रिएक्सनलाई के भन्छ थाहा छ. इन्ट्रा मलिकुलर क्यानिजारोज रिएक्सन भनेको यही हो. इन्ट्रा मलिकुलर क्यानिजारोज रिएक्सन. इन्ट्रा मलिकुलर क्यानिजारोज रिएक्सन भनेको गरिसकेको. दिस इज कल्ड इन्ट्रा मलिकुलर क्यानिजारोज रिएक्सन. कुरा बुझ्यौ. यसलाई के भन्ने अरे. इन्ट्रा मलिकुलर क्यानिजारोज रिएक्सन भन्ने कुरा बुझ्यो होइन. क्यानिजारोस बुझ्यो केटाकेटी हो. यति हो क्यानिजारोस केही छैन अरू. मैले इन्ट्रा मलिकुलर पनि सिकाइदिएँ क्रस पनि सिकाइदिएँ अल्फा हाइड्रोजन भएर पनि नदिने पनि सिकाइदिएँ. यो त सबैलाई अघि नै मैले अर्को अघि नैको क्वेसनमा सिकाइसकेको छु. यसले पनि क्यानिजारोस दिन्छ भनेर यो त स्पेसल भइहाल्यो. भेरी भेरी स्पेसल यो अघि आइसकेको छ. ल क्यानिजारोसमा यदि भएपछि जे सबै क्वेसनको आन्सर मिल्छ किताबभरिको इन्डियन नेपाली सबै. मलाई भन न यसले अल्डोल दिने कि क्यानिजारोस दिने ल भन. सिएसटी सिएचओले अल्डोल दिने कि क्यानिजारोस दिने भन. Obviously, अल्डोल दिने हो. तर मैले यसलाई के गरेँ थाहा छ हेर है. यसलाई मैले सी टु एस फाइभ ओ होल थ्री एलसँग अल्मुनियम ट्राइथोक्साइडसँग रियाक्सन गरेँ भने अल्मुनियम ट्राइथोक्साइडसँग रियाक्सन गरेँ भने यसले के दिन्छ. के दिन्छ भन. यो बेसको ब्रेन्चमा चाहिँ अल्फा हाइड्रोजन भएको भए पनि अल्फा हाइड्रोजन नभएको भए पनि अल्फा हाइड्रोजन भए पनि अल्फा हाइड्रोजन नभए पनि त्यसले चाहिँ के दिन्छ थाहा छ. के दिन्छ त्यसले चाहिँ अल्फा हाइड्रोजन भए पनि अल्फा हाइड्रोजन नभए पनि क्यानिजारोज रिएक्सन नै दिन्छ यो बेसको ब्रेन्चमा चाहिँ अल्मुनियम ट्राइथोक्साइडको ब्रेन्चमा. तर यसले के दियो. क्यानिजारोज भनेको एउटा मलिकुल अक्सिडाइज भएर के भन्छ एसिड भन्छ. अर्को मलिकुल रिड्युस भएर के दिन्छ अल्कोहल दिन्छ. हेर जुन एसिड र अल्कोहल छ नि एसिड र अल्कोहलमा वाटर लस हुन्छ र के दिन्छ सिएस्ट्री सिओ सरी यहाँ सिएस्ट्री है सिएस्ट्री सिओओ सिएस टु सिएस्ट्री भन्छ. यसको नाम के हो. सेन्ट्रल प्रोडक्ट हो सर. इस्टर दियो के भन्यो भने त इस्टर. इस्टर भन्ने रिएक्सनलाई के भन्छ थाहा छ. टिस्टेङ्कोज रिएक्सन भनेको यही हो. हेर टिस्टेङ्कोज भनेको यही रिएक्सन हो. सबैजनालाई सम्झिनु पऱ्यो. दिस रिएक्सन इज कल्ड टिस्टेङ्कोज रिएक्सन. अल्डिहाइड विथ अर विदाउट अल्फा हाइड्रोजन विथ अर विदाउट अल्फा हाइड्रोजन इज मेड टु अन्डरगोज क्यानिजारोज रिएक्सन इन प्रेजेन्स अफ अल्मुनियम ट्राइथोक्साइड. इन प्रेजेन्स अफ के अरे भन्दा अल्मुनियम ट्राइथोक्साइड to give acid and alcohol. Acid and alcohol. There will be loss of water molecule and forms ester. This is called Tischenko's reaction. It is a modified Cannizzaro's reaction.
modified Cannizzaro's reaction. Cannizzaro's reaction. It is modified Cannizzaro's reaction. Bujho? Aluminium triethoxide bhanno ni hai. Oh. C2S5O bhaneko ethoxide bhayo, O3 bhaneko tri aluminium. Yo chai aldehyde ma matrai ho feri ketone ma hudaina hai. Modified Cannizzaro's reaction. Aldehyde with or without alpha hydride. Bujho? Benzaldehyde sir ra benzaldehyde plus acid anhydride benzaldehyde plus acid anhydride in presence of sodium salt of carboxylic acid organ cinnamic acid bond to reaction ko naam kya ho Perkin condensation Good. Perkin's condensation reaction. Perkin's condensation reaction hai gayo. Aida. Aba Perkin's condensation reaction ko product lekhna aauchha timai lai. Ma sajilo shortcut idea diyo timai lai. Yesma ke garnu hera. Yesma idea suna hai ta. Ke garnu bhanda yo anhydride cha ni. Anhydride lai pahila hydrolysis garnu ani tesko respective acid lekhnu. Anhydride lai reaction ma use nagarnu tes pachadi yo ke ko anhydride thiyo ethanoic anhydride thiyo tebhera maile ethanoic acid lekhe aba ke huncha ra benzaldehyde lai ke sanga reaction garne ethanoic acid sanga reaction garne benzaldehyde is treated with ethanoic acid yaha water nikal dinu ani lagera jod dinu yo water chai yo alpha hydrogen bata nikalnu parcha aru bata hudaina ni And C6S5, CH, double bond, CH, COOH. This acid, bhaiyo, alpha, bhaiyo, yo beta, bhaiyo. Alpha and beta, which is my double bond, sa. Alpha, beta, unsaturated acid. Alpha, beta, unsaturated acid. Cinnamic acid, bhaiyo. Bhaiyo. अल्फा बीटा अनसैचुरेटेड एसिड ला के बने रे सिनेमिक एसिड करा बुझे नहीं अल्फा बीटा अनसैचुरेटेड एसिड ला हामी सिनेमिक एसिड भन्ने है त तिमीले आफै ट्राई गर ल एउटा यसको प्रोडक्ट के हुन्छ होला प्रोपेनोइक एनहाइड्राइड बाट एलाई सीएस बेस चाहिँ जहिले पनि जुन एनहाइड्राइड बन्छ नि त्यसैको सोडियम सल्ट लेख्ने है जस्तै प्रोपेनोइक एनहाइड्राइड छ भने प्रोपेनोइक एसिड लेख्ने ब्युटानोइक छ भने ब्युटानोइक लेख्ने जे लेख्यो भने हुन्छ त्यो जे छ त्यही लेख्ने यसको प्रोडक्ट बनाऊ आफै यसमा के गर्ने हेर त म सिकाइदिन्छु तिमीले प्रोपेनोइक एनहाइड्राइड लेख्यौ नि प्रोपेनोइक एनहाइड्राइड हाइड्रोलाइज गरे भने प्रोपेनोइक एसिड आउने हो कि हैन हो हो तिमीले चाहिँ प्रोपेनोइक एसिड लेख्ने यो एसिड भयो यो अल्फा भयो यो प्रोपेनोइक एसिड हो अब हेर बेन्जाल्डिहाइड छ नि बेन्जाल्डिहाइडलाई प्रोपेनोइक एसिड सँग रिएक्सन गर्ने प्रोपेनोइक एसिड सँग रिएक्शन गर्ने इन प्रेजेंस अफ सोडियम सल्ट अफ प्रोपेन क्याटालिस्ट भयो र बी केयरफुल तिमीले प्रोडक्ट बनाउँदाखेरि यो एसिड भयो यो अल्फा भयो
अल्फा हाइड्रोजनलाई मात्रै वाटर बनाएर निकाल्न पाउँछौ, अरू हाइड्रोजनलाई पाउँदैन नि फेरि. त्यही भएर के भन्यो, सी सिक्स एस फाइभ सी एच डबल बोन्ड सी सिएस थ्री सिओएच. हेर त तिम्रो प्रडक्टमा जहिले पनि एसिड अल्फा बिटा अनस्याचुरेटेड एसिड नै भन्नुपर्छ, सिनामिक एसिड नै भन्नुपर्छ. सब्स्टिट्युटेड हुनसक्छ बरु अनस्याचुरेटेड एसिड्स. ल यसको नाम हो पर्किन्स कन्डेन्सेसन रिएक्सन. यसको आइयुपिएसी नेम चाहियो. यो वान भयो, यो टू भयो, यो थ्री भयो. हेर त है, थ्रीमा एउटा फिनाइल भन्ने सब्स्टिट्युएन्ट छ, टूमा मिथाइल भन्ने सब्स्टिट्युएन्ट छ. पहिला फिनाइल लेख्ने कि मिथाइल लेख्ने? मिथाइल. पहिला मिथाइल लेख्ने, टू मिथाइल अनि थ्री फिनाइल. भन त अब प्रोप टु इन ओइक एसिड, टु मिथाइल थ्री फिनाइल प्रोप टु इन ओइक एसिड. नानी बुझ्यौ? यस सर. ए नानी को थियौ तिमी, क्वेशन सुने बुझ्यौ बुझिनौ? बुझे सर. ल पर्किन्स भनेर सोद्धाखेरि चाहिँ तिमीलाई प्रायः त्यही अगाडिको सिनामिक एसिडवालै सोध्ने हो होइन. अब यतिसम्मको सोध्यो भने पनि हुन त इन्डियातिर त गाह्रो गाह्रो तिमीहरू अनसिमेट्रिकल एनहाइड्राइडहरू राख्यो भने के हुन्छ, त दुनियाँ पढाउनु पर्छ. हामी चाहिँ त्यो पढ्नुपर्छ जस्तो लाग्दैन मलाई. त्यही पनि तिमीहरू एउटा कुरा के बुझ्नु भन्दा एकदमै गाह्रो सोध्यो. ल एकतिर इथेनोइक राखिदियो, अर्कोतिर प्रोपेनोइक राखिदियो. अब कहाँबाट एनआ वाटर निकाल्ने भन्ने क्वेसन्सहरू क्रिएट भयो भने वाटर त निकाल्नु पऱ्यो. कुन साइडबाट निकाल्ने, धेरै भयो कि त्यो युज गर्ने कि थोरै भयो कि युज गर्ने भन्दाखेरि यसको मेकानिजममा कार्बेनायन इज द इन्टरमिडिएट भन्ने एउटा पोइन्ट सम्झिनु. कार्बेनायन इन्टरमिडिएट हो खासमा चाहिँ अल्डोलको जस्तै. अनि कुन चाहिँ कार्बेनायन कताबाट कुन कताबाट कार्बेनायन निकाल्दाखेरि चाहिँ कार्बेनायन बढी स्टेबल हुन्छ त्यो हेर्ने हो कि, अरू केही गर्नु पर्दैन. तर हामीलाई त्यति साह्रो यतिसम्मको क्वेसन्सहरू सोद्धैन, यही त सोध्दैन. त्यो अगाडिकै सोध्छ प्रायः पर्किन्स भने पनि अहिलेसम्म त्यही सोधेको छ. नेपालमा चाहिँ अहिलेसम्म योसम्मको पनि सोधेको छैन भन्छ. त्योभन्दा गाह्रो पढेर नबस्नु. सुहास यादवले सर कुन बेला फिनाइल र बेन्जाइल लेख्ने भनेर चाहिँ बाबु, बेन्जाइल र फिनाइल भनेको त पुरै फरक चिज हो नि. कान्छ सब्स्टिट्युएन्टमा बेन्ज फिनाइल भनेको चाहिँ सी सिक्स एस फाइभ एज अ सब्स्टिट्युएन्ट छ भने फिनाइल भयो, सी सिक्स एस फाइभ सिएस टू भन्यो भने बेन्जाइल हो. यो ग्रुपको नाम चाहिँ है. ल कसैलाई केही क्वेसन सोध्नु छ भने सोध त. अल्डिहाइड एन्ड किटोनको स्पेसल रियाक्सन भने हामीले पढ्नुपर्ने यति नै हो. आरसिओ आर छ, कार्बोनाइल कम्पाउन्ड छ, यसलाई पिसिएल फाइभसँग रियाक्सन गर्यो भने के दिन्छ, पिसिएल थ्रीसँग रियाक्सन गर्यो भने के दिन्छ? ए नरेश बोलाएर ल पिसिएल फाइभसँग के दिन्छ, पिसिएल थ्रीसँग के दिन्छ? ल भन, पिसिएल फाइभसँग के दिने हो भने त पिओसिएलसी दिने हो कि होइन साइड प्रोडक्टमा? ल हेर, पिओसिएल थ्री दिने हो भने यहाँबाट पी निकालिदेऊ, ओ पनि निकालिदेऊ, तिनवटा सिएल पनि निकालिदेऊ. ल बाँकी यहाँ दुईवटा सिएल बाँकी रह्यो हो कि होइन? अनि के बाँकी रह्यो भने त आर सी सिएल सिएल आर इज द प्रोडक्ट जेमिनल डायलाइड. अनि पिसिएल थ्रीसँग चाहिँ के बनाउँछ, एस थ्री पिओ थ्री बनाउने हो नि त. अनि एस थ्री पिओ थ्री बनाउनको लागि एच छ र होइन सर?
HCPO3 बनाउन त एचए छैन नि त सरको नेट स्लो छ र मेरो नेट स्लो हो र म बोलिरहेको छु तिमीलाई सोच्ने मौका दिएर ढिलो बोले हो सर आर बाट लैजान्छ नि हा नट पोसिबल भने पछाडि त नो रिएक्सन हो अर्कै पनि होइन एचए छैन भने चाहिँ कसरी आउँछ त नि भन न एचसीपीओ3 नै आउँदैन सो नो रिएक्सन एल्डिहाइड एन्ड किटोन डज नट रिएक्ट विथ पीसीएल3 but react with PCl5 to give geminal dihalides geminal dihalides r ko yas ke use gardaina gardaina r ko yas to acid ke hudaina ni kasari use garna milcha ta बुझ्यौ ल सक्यो अलिअलि एन्किटोनमा जेनरल क्वेसन चाहिँ यति नै हो जेनरल अहिले प्लस टूको कोर्समा भएको छ हजुर एसिटोन एसिटोन भयो भने त सर यहाँ भइहाल्छ नि कार्बनसँग सर अहिले एसिटोन भयो भने त्यत्रो भन्यो भने बुझ्दैन तिमीले एसिटोन भने उसले आर भन्यो के फरक पर्यो सर आर भनेर एसिटोन भन्नु मैले भर्खर के सिकाएँ अल्कोहलमा पिसिएल थ्रीसँग रियाक्सन गर्छ कि गर्दैन गर्छ किनभने ओएचमा छ एसिडिक हाइड्रोजन छ आरमा पनि छन् छन् त हाइड्रोजन आरमा भएकोले रियाक्सन गर्ने हो र तिनवटा मलिकुलसँग रियाक्सन गरेर एस थ्री पिओ थ्री बनाउने हो यसले अनि एसिटोनमा यो अल्फा हाइड्रोजन छ भनेर हुन्छ र यो हाइड्रोजन निकाल्ने हो त यो यहाँ भएको हाइड्रोजन निकाल्ने हो कि पिसिएल फाइभ र पिसिएल थ्रीले बुझ्यो अब हजुर एउटा क्वेसन थियो वेन एसिटोन इज हिटेड विथ कंक H2SO4 वी गेट भन्ने छ यसको आन्सर के हुन्छ सर अब त्यसमा यस्तो हुन्छ र एसिटोनलाई कंक H2SO4 अथवा कंक अल्कालीसँग दुइटैसँग रियाक्सन गर्दाखेरि त्यसले रेजिनस कम्पाउन्ड बनाउने अघि एकजना भाइले पनि सोधेको थियो रेजिनस मास बनाउँछ त्यसलाई पहिला मेसिटाइल अक्साइड बनाउँछ फर्दर अल्डोल कन्डिसन हुँदै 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 गएर फोरोन हुन्छ फोरोन हुँदै रेजिनस मास हुन्छ अप्सनमा रेजिनस मास भन्ने लेखा छ भने त्यही लेख छैन भने फोरोन भनेर लेख सर अप्सनमा मेसिटाइलिन बेन्जिन फोरोन अनि मेसिटाइल अक्साइड छ आन्सर इज फोरोन ओके सर नेमको मोड्युलको हो भने त्यो मिस्टेक लेखा छ कि जस्तो लागेको छ त्यसमा चेक गर एक्चुली जेपिएनबीको हो भने ठिक छ फेरि आन्सर चाहिँ नेमको मोड्युल मेसिटाइलिन दिएर रहेछ मेसिटाइलिन त भन्दै भन्दैन मेसिटाइल अक्साइड पहिला भन्छ अनि बल्ल फोरन भन्ने त्यो रङ हो काट्दै हाल त्यसलाई मेसिटाइलिन त त्यहाँबाट भन्दै भन्दैन सर फर्मेन्डिहरूले चाहिँ पिसिएल फाइभसँग रिएक्सन गरेर जेमिनाइल डाइहाइड बनाउन सक्छ कि सक्दैन फर्मेन्डिहाइडले बाबु फर्मेन्डिहाइडबाट बन्यो भने त के भन्छ भने त एच सी एच सिएल सिएल भन्ने त हो नि भन्न सकिहाल्छ नि मिथाइलिन क्लोराइड बन्न सक्छ होला त्यस्तो केही एक्सेप्सन छ र सर यसमा चाहिँ नो एक्सन भने छ त्यसरी मोड्युलमा फर्मलिडिहाइडसँग चाहिँ नो एक्सन भनेको छ पिसिएल फाइभको यस सर फर्मलिडिहाइड मात्रै तोकेर दिएछ बाबु यस सर यो पछिको टेबलमा नहुनुपर्ने यार फर्मलिडिहाइडसँग के कारणले नो एक्सन भन न यो यो कम्पाउन्ड अनस्टेबल हुँदैन स्टेबलै हुन्छ मिथेनको क्लोरिनेसनबाट पनि हामी यही बनाउँछौँ म एकचोटि हेरिदिन्छु नि त त्यही पनि के रहेछ यसको केही छ भने तर मेरो विचारमा चाहिँ नहुन यो बन्न पर्ने हो यसलाई बन्नलाई किन रोक्या सर केही त रोक्दैन हजुर आज लास्ट क्लास हो अस्ति मैले रिक्वेस्ट गरेको थिएँ नि त्यो चार्ट बनाइदिन त्यो नेमको त्यो डिस्क्रिप्सन छ कि इन्सेक्टिसाइड पेस्टिसाइडहरूको त्यो एक्जामहरूलाई पुग्दै पुग्दैन त्यो कुन कुन क्वेसन आइदिन्छ त्यो अस्ति मो ट्रिभेलेन्ट आइदिएको थियो अस्ति कुन डिभेलेन्ट आइदिएको थियो यस्तै खालको त्यो बनाइदिनु एउटा छ
त्यसलाई म बनाइदिन्छु भनेको मैले आफै पनि बनाउनु भएन त्यसलाई एक्चुली म सर र अझै कुरै पनि नछुटोस् भनेर बनाइदिन्छु. तिमीहरूको अब अर्ग्यानिक केमिस्ट्री सकेर के बाँकी छैन? होइन सर, मलाई मतलब यो चाहिँ सबलाई पनि हुन सक्छ नि त्यस्तो खालको मैले सोधेँ. सबलाई पनि भइहाल्छ नि, जसलाई पनि हुन्छ सकेसम्म एकै ठाउँ भएको. पहिला पहिला चाहिँ मैले पढाउँदाखेरि एकै ठाउँमा अक्सिडेसन जति सबै, रिडक्सन जति सबै, अनि जे आयो नि त्यसलाई एकै ठाउँमा सबै राख्ने गर्थेँ. अक्सिडेसन आउने बित्तिकै केमिस्ट्रीभरिको अक्सिडेसन एक ठाउँ पढाउँथेँ. अहिले चाहिँ अलिक त्यसरी पढाउँदाखेरि यो सर्ट कोर्समा चाहिँ टाइम अलिकति म्यानेज नहुने भएर, दिएको टाइमहरू अलिक छोटो हुने भएर त्यस्तो गरे मात्रै हो. इन्सेक्टिसाइड्स पेस्टिसाइड्स भन्ने च्याप्टरै पढ्न मागेको छ, त्यतिखेरसम्मलाई म बनाएर तिमीलाई रेडी बनाइदिन्छु. नाइट्रोजन प्लस अक्सिजन प्लस सबै हो नि, हाम्रो एटमोस्फियर हो इयर भनेको. 78% नाइट्रोजन प्लस 21% अक्सिजन सबैको एभरेज निकाल्ने हो. नाइट्रोजनको 28 हो कि होइन? हो सर. अनि अक्सिजनको 32 हो कि होइन? यस सर. अनि अक्सिजन थोरै छ, नाइट्रोजन धेरै छ. 28. अराउन्ड 8 को रेन्जमा हुन्छ इयरको वेट. बुझ्यौ? 29-30 मान्दा हुन्छ सर? हुँदैन हुँदैन, 28.8 हुन्छ, त्यही मान्नु पर्छ है सर. 28 point something मान्ने, अनि तँभन्दा बढी छ कि कम छ हेर्ने. बढी छ भने, तँभन्दा बढी वेट छ भने चाहिँ अपवर्डै गरिदियो भइहाल्यो, तँभन्दा कम छ भने चाहिँ डाउनवर्ड गर्नु पर्यो. सर हजुर, कस्तो अल्डिहाइडहरूले स्टेबल हाइड्रेट बनाउँछन्? स्टेबल हाइड्राइड बनाउँछन् कि के? हाइड्राइड कि हाइड्रेट? या व्हिच अफ द फ्लोइङ अल्डिहाइड फॉर्म्स अ स्टेबल हाइड्रेट भनेछ? हाइड्रेट होला नि त अनि. हजुर हाइड्रेट हो. जम्मा दुनियामा जम्मा एउटा मात्रै हाइड्रेट अल्डिहाइडको स्टेबल हुन्छ, त्यसको नाम हो क्लोराइड हाइड्रेट. यो बाहेक अरू कुनै पनि हुँदैन, यो मात्रै हो क्लोराइड हाइड्रेट भनेको. यो ट्राइक्लोरोइथेनोल भनेको क्लोराइड हो. क्लोराइड हाइड्रेट चाहिँ स्टेबल हुन्छ ड्यू टु इन्ट्रा मोलिकुलर हाइड्रोजन बन्डिङ. यो बाहेक अरू कुनै पनि हुँदैन कि, अरू सोच्नै पर्दैन. स्टेबल ड्यु टु इन्ट्रा मोलिकुलर हाइड्रोजन बन्डिङ. अब तिमीहरूको सुन त, अर्को च्याप्टर अरू केही बाँकी सकिन्छ? नाइट्रो कम्पाउन्डहरू केही बाँकी सकिन्छ? नाइट्रो कम्पाउन्ड छ होइन? कसुरो भएको छैन नि कसैले पनि? ल ठिक छ, त्यसो भए भोलि हामी त्यही कन्टिन्यू गरौँ ल. अल्डिहाइडले लुकास टेस्ट दिन्छ कि दिँदैन? अल्डिहाइडले कसरी दिन्छ त लुकास टेस्ट? लुकास टेस्ट भनेको त सिएल आउने होइन, अल्डिहाइड के अरे अल्काइलहरू अल्कोहलबाट सिएल ल्याएर व्हाइट पिपिटी बनाउने होइन, दिँदैन. हजुर, कन्सन्ट्रेसन अफ इथेनोल इज नॉट पॉसिबल बियोन्ड 95%. फेरि पढाउँ त एकचोटि राम्रोसँग. Concentration of ethanol is not possible beyond 95% because to question e wrong bhayo timle bhanna janinau jaha bata sodheko bhayo pani to question incomplete cha. Concentration of ethanol cannot be increased beyond 95.87% by using fractional distillation bhanne word pani jodnu parcha tya, kina bhane 95.87% ethanol cha ne plus 4.1% छ नि वाटर छ नि, त्यो मिक्सरलाई रेक्टिफाइड स्टेज भन्छ. बुझ्यौ? अनि रेक्टिफाइड स्पिडले चाहिँ एजियोट्रोपिक मिक्सर बनाउँछ. एजियोट्रोपिक मिक्सर बनिसके पछाडि यसको बोइलिङ पोइन्ट कन्स्ट्यान्ट हुन्छ दुइटैको, अनि कन्स्ट्यान्ट बोइलिङ पोइन्ट भएको कम्पाउन्डलाई फ्र्याक्सनल डिस्टिलेसनले सेपरेट गर्न मिल्दैन. किनभने भने बिकज इट फर्म्स रेक्टिफाइड एजियोट्रोपिक मिक्सर which has constant boiling point, and constant boiling mixtures are either separated by azeotropic distillation or by chemical method of separation. Bujhyo nani? Yes. La. Sir, as a canister, as a gadi, ki bhayo, to dekhaidinu na ekchhin.
क्यानेजारस अगाडि अल्डोल भएको थियो. अब ल तिमीहरूको क्वेसन्सहरू के छ भोलि म बाँकीहरूको क्वेसन्सहरू भोलि गरिदिन्छु अनि भोलि हामी नेक्स्ट सर्भिस स्टार्ट गर्छौँ. आज क्यानेजारस अगाडि भएको एउटा यो हो, हेर स्क्रिनसट लिएर अनि एउटा यो हो, यो पनि स्क्रिनसट लिएर यही हो क्यानेजारस अगाडि भएको. अनि एउटा यो लिए र यति तिनवटा हो, यो त क्यानेजारस चाहिँ भइहाल्यो. ल बाई बाई एभ्री एभ्रीबडी, हेभ अ गुड टाइम, टेक केयर, विल मिट टुमोरो. थ्याङ्क यू. Thank you, sir.